नमस्ते, मेरो अभिवादनसँगै आजको यस सेसनमा हजुरहरु सबैलाई स्वागत छ। हामीले अघिल्लो सेसनमा 3टा लेक्चर लगाएर फर्स्ट च्याप्टर अप्टिक्सको नेचर एन्ड प्रोपगेसन अफ लाइट सक्यौं र आज हामी अप्टिक्सको सेकेन्ड च्याप्टर इन्टरफेरेन्स सुरु गर्नेवाला छौं। र त्यो जुन पहिलो च्याप्टर हामीले सकेका थियौं त्यसको पीडीएफ चाहिँ त्यसमा केही सर्ट क्वेशन्स इन्क्लुड गरिएका छन्, केही न्यूमेरिकल्सहरु इन्क्लुड गरिएका छन्। र हामीले थोरै कुरा गरेका थियौं, तर न्यूमेरिकलको ट्रिक्सहरुको मात्र कुरा गर्यौं। हामीले केही सल्भ गरेका थिएनौं र त्यो पीडीएफ चाहिँ हजुरहरुले त्यो भिडियोको तल डिस्क्रिप्सनमा गएर लिंक हेर्नुस्, त्यो लिंकमा तपाईले पाउनुहुनेछ। र यो च्याप्टरको पनि यो च्याप्टर सकेपछि अन्त्यमा डिस्क्रिप्सनमा गएर लिंकमा क्लिक गर्नुस्, त्यहाँ यसको पीडीएफ हामीले राखिदिनेछौं। र इन्टरफेरेन्स आज सेकेन्ड च्याप्टर सुरु गर्दाखेरि चाहिँ हामीले इन्टरफेरेन्सको इन्ट्रो यसको डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि इन्टरफेरेन्स भनेको चाहिँ नन युनिफर्म डिस्ट्रिब्युसन अफ लाइट। कस्तो डिस्ट्रिब्युसन लाइटको? नन युनिफर्म डिस्ट्रिब्युसन। युनिफर्म डिस्ट्रिब्युसन भनेको कस्तो? सर सबै ठाउँमा एउटा कुनै सर्फेसमा लाइट पर्यो भने सबै ठाउँमा इक्वल एमाउन्टमा एउटै इन्टेन्सिटी अनुसार लाइट छरियोस्, हो किन? त्यो भयो युनिफर्म। तर नन युनिफर्म भनेपछि कहीँ बढी कहीँ कम, कहीँ घटी, युनिफर्म नहोस् भनेको फरक परोस्, लाइटको इन्टेन्सिटीमा फरक परोस्। हो त्यस्तै अब इन्टरफेरेन्स भनेको चाहिँ के हो भन्दाखेरि टी सर्ट छ नि है, अब यहाँनिर त्यो मेसिनमा कलर हाल्ने भनेर हाल्दाखेरि चाहिँ यहाँ सेतो भएछ, यहाँ बढी कालो भइदिएछ, फेरि यहाँ सेतो भएछ, फेरि यहाँ कालो भइदिएछ। तर यहाँको यो यस्तो सेतो र कालो प्याटर्न भन्दाखेरि जुन यहाँनिर कालो हुनुपर्ने थियो, कालो रङ हालेको थियो यसले, जुन यहाँनिर कालो हुनुपर्ने थियो त्यो कालो कहाँ हरायो त? रङ हरायो त? आधा रङ हरायो यहाँको हालेको रङ? हराएन। के भयो त त्यो रङ भन्दाखेरि यहाँ जुन कालो रङ लाग्न पर्ने थियो त्यो कालो रङ पनि यतातिर गएर यो बढी कालो भइदिएछ, यतापट्टि सेतो भइदिएछ। त्यसरी बुझ्दाखेरि चाहिँ अब यो इन्टरफेरेन्स भनेको हामीले कस्तो प्याटर्न हेर्छौं यहाँ भन्दाखेरि एउटा यङ डबल स्लिट एक्सपेरिमेन्ट हुन्छ, त्यहाँनिर चाहिँ कतै डार्क कतै ब्राइट, कतै डार्क कतै ब्राइट, यस्ता नन युनिफर्म डिस्ट्रिब्युसन अफ लाइटले गर्दा यस्तो प्याटर्न देख्छौं। र त्यो इन्टरफेरेन्सको इन्ट्रोडक्सन भयो। यो इन्टरफेरेन्सको इन्ट्रोडक्सन सँगै अब यसको बारेमा धेरै कुरा जान्नुभन्दा अगाडि चाहिँ हामीले थोरै अरु के थप कुराहरु जान्नुपर्छ। जस्तै एउटा टपिक छ प्रिन्सिपल अफ सुपरपोजिसन। यो सुपरपोजिसनको प्रिन्सिपल चाहिँ वेब एन्ड अप्टिक्स सुरुमा वेब स्टार्ट गर्दाखेरि पनि हामीले कुरा गर्छौं र अहिले पनि यहाँ थोरै कुरा गर्नुपर्छ। अब यो प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि जस्तै एउटा मिडियममा डिफरेन्ट वेव्सहरु ट्राभल गरिरहेका छन्, भाइब्रेट गरिरहेका छन् भने एउटा वेभ यसरी आइरहेको थियो भने यहाँ कुनै एउटा पार्टिकल थियो भने त्यो वेभले त्यो पार्टिकललाई आफ्नो मोसन जता छ त्यतिर लान खोज्थ्यो। तर डिफरेन्ट वेव्सहरु आइरहेछन् भनेपछि अब त्यहाँ भएको त्यो मिडियममा भएको पार्टिकल कुन वेभले भनेको मान्ने त नि। एउटा केटी उभिरहेछ यहाँनिर, त्यो अर्को केटा आउँछ, म तिमीलाई माया गर्छु भन्छ, तान्न खोज्छ। यतापट्टिबाट अर्को केटा आउँछ, म होइन म पनि तिमीलाई माया गर्छु भन्छ, त्यसलाई तान्न खोज्छ आफूतिर। भने त्यो केटी कतातिर जान्छ? जसले बढी माया गर्छ त्यतैतिर जान्छ, हो कि हैन? जसले बढी माया गर्छ त्यतैतिर जान्छ नि त। हो अब यहाँ पनि जस्तो त्यो एउटा जोक मात्र एक्जाम्पल। अनि यहाँनिर चाहिँ अब के हुन्छ भन्दा जस्तै एउटा पार्टिकल भयो, एउटा कुनै मिडियममा छ र यताबाट यसरी एउटा वेभ आयो र यो वेभले यसलाई तलतिर लान खोज्यो। यस्तै यताबाट अर्को कुनै एउटा वेभ आयो र यो वेभले यसलाई माथितिर लान खोज्यो। भन्यो भने अब यो पार्टिकल कता जान्छ त? अब जुन वेभको एम्प्लिट्युड बढी छ यसले यतापट्टि मात्र मानौं यसरी आइरहेछ भने चाहिँ अब यसको एम्प्लिट्युड मानौं 3 सेन्टिमिटर थियो होला, यसको एम्प्लिट्युड मानौं 5 सेन्टिमिटर थियो होला। भन्यो भने यसले कति तल लान खोज्छ? यसलाई 3 सेन्टिमिटर तल लान खोज्छ, यसले कति माथि लान खोज्छ? 5 सेन्टिमिटर माथि लान खोज्छ। भनेपछि अब यो पार्टिकल कति माथि सर्ने भयो त? माथि कि तल? माथि नै जाने भयो, किन भन्दा माथि बढी लान खोजिरहेछ, एम्प्लिट्युड यताको वेभको बढी छ। भनेपछि अब कति माथि जान्छ त भन्दा यो 2 सेन्टिमिटर चाहिँ माथि जाने भयो यो पार्टिकल। अब यसमा वेभमा जति यसको एम्प्लिट्युड थियो वेभको एम्प्लिट्युड त्यति नै हुन्छ, वेभले त्यति नै लान खोज्छ, यसले पनि त्यति नै लान खोज्छ, यसले पनि त्यति नै लान खोज्छ। तर यो पार्टिकलमा चाहिँ अब के असर देखिन्छ भन्दा यो पार्टिकल चाहिँ अब रिजल्टेन्ट अनुसार जान्छ। भनेको दुईटा भेक्टरको रिजल्टेन्ट हामीले पहिला पनि गरिसकेका छौं। हो त्यो रिजल्टेन्ट डिरेक्सनतिर रिजल्टेन्ट डिस्टर्बेन्स अब यसमा लिख्ने हामीले। यो y1 भन्ने वेभ थियो होला, यो y2 वेभ थियो होला र यो अब कता जाने भन्दा यो नयाँ रिजल्टेन्ट डिरेक्सन भनेको चाहिँ यो दुईटा भेक्टर हेर्दाखेरि यो भेक्टर सम अनुसार चाहिँ
जाने भयो भनेको यसको इक्वेसन त हामीलाई थाहा छ के हुन्छ वेभको इक्वेसन हार्मोनिक वेभ हो भनेपछि y इक्वल्स टु a sin ओमेगा t प्लस अब के फेज डिफरेन्स छ भनेर राख्ने त्यो पार्ट डिफरेन्सले गर्दाखेरि फेज डिफरेन्स आउँछ दुईटा वेभहरु हेर्दाखेरि चाहिँ फेज डिफरेन्स युज गर्छौं अन्त जेनरल रुपमा चाहिँ y इक्वल्स टु a sin ओमेगा t वेयर a इज इक्वल टु एम्प्लिट्युड अनि sin भनेको ट्रिग्नोमेट्रिक रेशियोज ओमेगा भनेको के एंगुलर फ्रिक्वेन्सी t भनेको टाइम टेकन भयो अब यसको स्टेटमेन्ट चाहिँ बुकहरुमा हामीले पाउने गर्छौं स्टेटमेन्टमा के भन्छ भन्दाखेरि if two or more waves vibrating in a medium superimpose with each other it gives the resultant disturbance by the vector sum of individual disturbance यो हजुरहरुलाई नोट्स को लागि काम गर्छ भनेर मैले लेखेको जस्तै if y1 y2 y3 yn be the waves vibrating in a medium then the resultant disturbance for the particle of the particle is given as y resultant vector equals to y1 vector plus y2 vector plus ... plus yn वटा वेभ छन् भने yn भेक्टर यो नै के हो प्रिन्सिपल अफ सुपरपोजिसन र अब यहाँनिर हामीले कसरी पनि देख्न सक्छौं yr इक्वल्स टु y1 प्लस माइनस y2 प्लस माइनस y प्लस माइनस ... प्लस माइनस yn यो चाहिँ भेक्टर भनेर देखाएको प्लस माइनसले चाहिँ यो भयो हाम्रो प्रिन्सिपल अफ सुपरपोजिसन र अब हामी के को बारेमा कुरा गर्छौं भन्दा थोरै कोहेरेन्ट सोर्स को बारेमा कुरा गर्छौं किन भन्दा अहिले इन्टरफेरेन्स सुरु गर्दैछ र इन्टरफेरेन्सलाई चाहिँ कोहेरेन्ट सोर्स एकदम इम्पोर्टेन्ट छ अब कोहेरेन्ट सोर्स भनेको कस्तो सोर्स त कुनै एउटा बल्ब छ हो के हैन एउटा रुममा दुईटा बल्ब छ मानौ ल अब त्यो दुईटा बल्बबाट डिफरेन्ट रेज अफ लाइटहरु निस्किरहेका हुन्छ डिफरेन्ट वेभ फ्रन्टहरु निस्किरहेका हुन्छ अब त्यहाँबाट निस्केका वेभहरुको चाहिँ के एउटै फ्रिक्वेन्सी हुन्छ त एउटै फ्रिक्वेन्सी होला नहोला पक्कै पनि किनभने बल्ब नै छुट्टा छुट्टै हुन् अनि तिनीहरुबाट निस्केको वेभ्सहरुको फेज डिफरेन्स कन्स्ट्यान्ट होला नि त नहोला नि पक्कै पनि र अब प्रिन्सिपल अफ सुपरपोजिसन सकिसक्यो अब चाहिँ कोहेरेन्ट सोर्स अब यो कोहेरेन्ट सोर्स भनेको चाहिँ कस्ता सोर्स हुन् भन्दा जसको चाहिँ एंगुलर फ्रिक्वेन्सी सेम हुन्छ जस्तै दुईटा कुनै वेभ्सहरुको इक्वेसन लेखौं र y1 इक्वल्स टु a1 sin ओमेगा 1t प्लस kx1 y2 इक्वल्स टु a2 sin ओमेगा 2t प्लस kx2 यो 1 यो 2 यो के हो हार्मोनिक वेभको इक्वेसन हो वेयर y भनेको के हो डिस्प्लेसमेन्ट अफ के हो पार्टिकल अनि a भनेको a ले के डिनोट गर्छ एम्प्लिट्युड के को एम्प्लिट्युड वेभ को अनि ओमेगा के हो एंगुलर फ्रिक्वेन्सी अनि x के हो डिस्टेन्स ट्राभल्ड बाइ वेभले ट्राभल गरेको डिस्टेन्स र के भनेको के हो प्रोपगेसन कन्स्टेन्ट भन्छ यसको भ्यालु चाहिँ 2 पाइ बाइ ल्याम्डा हुन्छ के भनेको चाहिँ व्हिच इज कल्ड प्रोपगेसन कन्स्टेन्ट अब यति भइसकेपछि हामीलाई कोहेरेन्ट सोर्स भनेको के हो भन्दाखेरि जसको यो ओमेगा छ नि यो ओमेगा भनेको फ्रिक्वेन्सी एंगुलर फ्रिक्वेन्सी यदि ओमेगा इफ ओमेगा 1 इक्वल्स टु ओमेगा 2 भयो भने यो दुईटा सोर्स चाहिँ के हुने भयो भन्दा कोहेरेन्ट हुने भयो र एम्प्लिट्युड पनि सेम एन्ड एम्प्लिट्युड पनि सेम भएको सोर्सहरु चाहिँ कोहेरेन्ट सोर्स हो अब यो कोहेरेन्ट सोर्स हामीलाई किन चाहिन्छ भन्दाखेरि हामीलाई के चाहिन्छ भन्दा इन्टरफेरेन्स हुनको लागि फेज डिफरेन्स कन्स्ट्यान्ट चाहिन्छ फेज डिफरेन्स कन्स्ट्यान्ट जेरो फेज डिफरेन्स अथवा कन्स्ट्यान्ट फेज डिफरेन्स चाहिन्छ अब फेज भनेको के हो यो साइनको पछाडी जति पनि छ नि यो के हो यो वेभको फेज हो हैन यहाँ साइनको पछाडीको यो एंगल फेज हो
अब फेज डिफरेन्स कन्स्ट्यान्ट हुनको लागि यसको फेजलाई phi1 भनेर भनौं, यसको फेजलाई phi2 भनेर भनौं। फेज डिफरेन्स हेर्यो भने phi2 - phi1 इक्वल्स टु omega2t plus kx2 minus omega1t minus kx1 हुने भयो, हो कि हैन? अब यहाँनिर omega2 minus omega1t plus x2 minus x1 k यो आयो क्या हैन? अब यो भनेको के हो? डेल फाइ हो नि, फेज डिफरेन्स भनेको यति आयो। अब हामीलाई के चाहिन्छ भनेको छ, हामीले इन्टरफेरेन्स हुनको लागि कन्स्ट्यान्ट फेज डिफरेन्स चाहिन्छ। अब यो फेज डिफरेन्स कतिखेर कन्स्ट्यान्ट हुन्छ त भन्दाखेरि के भनेको त कन्स्ट्यान्ट नै हो, के कन्स्ट्यान्ट हो। अब यहाँनिर यदि यो चेन्ज हुन सक्ने भनेको यहाँ के छ, यो ओमेगा चेन्ज हुन सक्छ कि सक्दैन, कसरी चेन्ज हुन्छ, टाइमसँग डिपेन्डेन्ट हुन्छ भने चाहिँ टाइम 0 हुँदा त एउटा होला ओमेगा फिक्स्ड होला हैन, टाइम बढ्दै गएपछि टाइमको चेन्ज अनुसार यो ओमेगा के भनेको चेन्ज हुने भनेपछि यदि हाम्रो यो ओमेगा 1 र ओमेगा 2 बराबर भयो भने यो टर्म त गयो, 0 भयो। इफ ओमेगा 1 इक्वल्स टु ओमेगा 2 भनेपछि डेल फाइ इक्वल्स टु के डेल एक्स भयो भएन हो। यो रिलेसन हामीले चाहिँ वेभमा सुरुमा पनि निकाल्छौं, फेज डिफरेन्स इक्वल्स टु के टाइम्स पाथ डिफरेन्स, वेयर के इक्वल्स टु कति हो 2 पाइ बाइ ल्याम्डा भनेको डेल फाइ इक्वल्स टु 2 पाइ बाइ ल्याम्डा इन्टु पाथ डिफरेन्स, फेज डिफरेन्स इक्वल्स टु 2 पाइ बाइ ल्याम्डा इन्टु पाथ डिफरेन्स। भनेपछि कोहेरेन्ट सोर्समा चाहिँ के हुने रहेछ, फ्रिक्वेन्सी एउटै हुने रहेछ, जसले गर्दा चाहिँ अब यो पाथ डिफरेन्स कन्स्ट्यान्ट हुने भयो। र अब चाहिँ इन्टरफेरेन्सको बारेमा कुरा गरौँ हल्का। इन्टरफेरेन्सको डेफिनेसन मैले अघि नै भनिसकेँ सुरुमै, के हो अरे नन युनिफर्म डिस्ट्रिब्युसन अफ लाइट हो हैन, कतै बढी जाने कतै पातलो जाने भन्नुको मतलब कतै डार्क हुने होला कतै ब्राइट हुने होला, त्यो भनेको इन्टरफेरेन्स भयो। अब इन्टरफेरेन्सको टाइप्स छ, जस्तै इन्टरफेरेन्सको एक्जाम्पल भन्यो भने चाहिँ के दिन सक्छौं भन्दा जस्तै त्यो साबुनको फोकाहरू हुन्छ नि, सरफहरूको फोकाहरू हुन्छ नि, त्यो कस्तो अलि अर्कै साइन कलर टल्किने कलरहरू देखिन्छ। जस्तै त्यो कम्प्याक्ट डिस्कहरू सिडिजहरू हेर्यो भने के हुन्छ, त्यसरी घामतिर टल्का यताउति घुमायो भने टल्किन्छ, यिनीहरू सबै इन्टरफेरेन्सको एक्जाम्पलहरू। र अब टाइप्स अफ इन्टरफेरेन्समा चाहिँ दुईटा टाइप्स छन् इन्टरफेरेन्सको, एउटा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र अर्को चाहिँ छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स, एउटा काम मद्दत गर्ने हो बनाउने हो भने अर्को काम के रहेछ, भत्काउने र बिगार्ने रहेछ। भनेपछि कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै एउटा फिगरबाट बुझाइदिउँ, यो यसरी जाँदै थियो यता यता अर्को वेभ यसरी जाँदैछ। अब कुनै एउटा वेभ आएर यो यसरी गइराख्यो भने यही बाटोमा थपेर यसको रिजल्टेन्ट डिस्टर्बेन्स रिजल्टेन्ट वेभको यस्तो बनाइदियो, एम्प्लिट्युड बढाइदियो भने यो कन्स्ट्रक्टिभ हुने भयो। कुनै अर्को वेभ आएर यसमा यसरी सुपर इम्पोज हुँदाखेरि यसको रिजल्टेन्ट एम्प्लिट्युड 0 बनाइदियो भने असँग यसको पार्टिकल त अब कति जान पाएन यहाँ, भनेपछि यो भनेको डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो। अब यसमा डेफिनेसनमा जाँदाखेरि चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको जसको चाहिँ पाथ डिफरेन्स जुन वेभ्सहरू सुपर इम्पोज हुन्छ नि, त्यो वेभ्सहरूको चाहिँ पाथ डिफरेन्स यदि n ल्याम्डा बराबर छ, इफ पाथ डिफरेन्स अफ जुन सुपर इम्पोज हुने वेभ्सहरू छ तिनीहरूको पाथ डिफरेन्स n ल्याम्डा छ भने देन सच टाइप अफ इन्टरफेरेन्स इज कल्ड कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको। n ल्याम्डा भनेको अहिलेको फिगरमा हेर्यो भने यो यहाँबाट यसरी अर्को वेभ थपिने भनेको यो कति फेज पाथ डिफरेन्समा हो भन्दा ल्याम्डा पाथ डिफरेन्समा हो, अनि अर्को कुनै यस्तै 2 ल्याम्डामा 3 ल्याम्डामा होला, n को ठाउँमा 1 2 3 0 1 2 3 0 मै पनि यही पनि अर्को थप्न सक्यो हैन। यस्तो भयो। फेज डिफरेन्सको कुरा गर्दाखेरि चाहिँ अब यहाँनिरबाट फेज डिफरेन्स निकाल्दा हुन्छ, अघि नै फर्मुला भनेको थिएँ, यो भनेको 2 पाइ फेज डिफरेन्स हुन्छ भने चाहिँ पाइमा 180 2 पाइमा 360 2 पाइमा अर्को कुनै एउटा थपिँदा रहेछ भने त्यो के हुने भयो, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुने भयो। अब यहाँबाट वेयर के हुन्छ, n को भ्यालु चाहिँ 0 1 2 3 गर्दै कस्तो n सम्म जाने भयो हैन, n सम्म जाने भयो। अब भनेपछि पाथ डिफरेन्स के हुने रहेछ भनेको पाथ डिफरेन्स 0 हुन सक्ने भयो, 1 हुन सक्ने भयो, 2 हुन सक्ने भयो, 1 ल्याम्डा 2 ल्याम्डा 3 ल्याम्डा हुन सक्ने भयो, 4 ल्याम्डा हुन सक्ने भयो। अब सो फेज डिफरेन्स कति हुन्छ, फेज डिफरेन्स भनेको के हो 2 पाइ बाइ ल्याम्डा इन्टु पाथ डिफरेन्स हो डेल एक्स। भनेपछि फेज डिफरेन्स के हुन सक्ने भयो त, यो पाथ डिफरेन्स 0 हुँदा फेज डिफरेन्स 0, पाथ डिफरेन्स ल्याम्डा हुँदा फेज डिफरेन्स 2 पाइ, पाथ डिफरेन्स 2 पाइ हुँदाखेरि सरी 2 ल्याम्डा हुँदाखेरि ल्याम्डा ल्याम्डा काट्यो
4 पाई भनेपछि 6 पाई यसरी के हुँदो रहेछ इभन नम्बरको टर्म्समा चाहिँ यो जाँदो रहेछ। अब डिस्ट्रक्टिभ इन्टरफेरेन्सको कुरा गर्दा चाहिँ यदि पाथ डिफरेन्स चाहिँ 2n + 1 मल्टिपल अफ हाफ अफ हो भने यदि अड यो 2n + 1 भनेको चाहिँ वेयर यहाँको भ्यालु कहाँबाट स्टार्ट हुन्छ 0 1 2 3 डट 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 0 राख्यो भने कति 1 * λ/2 भनेको अनि 1 राख्दाखेरि 3 * λ/2 अनि 2 राख्दाखेरि 5 * λ/2 भनेको अड मल्टिपल अफ हाफ अफ वेभलेन्थ। यदि यस्तो छ भने पाथ डिफरेन्स चाहिँ त्यतिखेर चाहिँ पाथ डिफरेन्स भ्यालु राख्नु त कति आउँदो रहेछ 0 राख्दाखेरि λ/2 अनि 1 राख्दाखेरि चाहिँ कति आयो 3 λ/2 अनि 5 λ/2 यसरी 7 λ/2 हुँदै जाने भयो हैन। यस्तो कन्डिसनमा चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ अरे। कसरी हुन्छ त भन्दाखेरि जस्तै एउटा यो वेभ थियो हैन, यो वेभ थियो। अब यो वेभमा λ/2 पाथ डिफरेन्समा अर्को कुनै वेभ आयो भनेको यति कति हो λ/2 हो किन यति यहाँनिर अर्को कुनै वेभ आएर सुपर इम्पोज भयो भने अब पछाडी के हुँदै जान्छ यो डिस्ट्रक्टिभ इन्टरफेरेन्स भएको हैन। किन भन्दा यहाँको पार्टिकल कति मुभ गर्न सक्ने भयो त सक्ने भयो भने यो भनेको डार्क प्याटर्न हो भनेको यहाँ एम्प्लिट्युड नभएको कति लाइट हुन्छ त लाइट त हुने भएन। अब यहाँको पार्टिकल त तल माथि नि जाने भएन नि त्यसको त एम्प्लिट्युडको कुरै भएन मोसनमै आउने भएन हार्मोनिक मोसनमा जानु पर्ने भएन भनेपछि त्यो डार्क हुन्छ। हाम्रो लाइट र डार्कको कुरामा गर्दा चाहिँ एम्प्लिट्युडै भएनको मतलब इन्टेन्सिटी के हुन्छ ए सरमा प्रोपोर्सनल हुन्छ भनेपछि एम्प्लिट्युडै भएन भने ए भनेको एम्प्लिट्युड इन्टेन्सिटी पनि नहुने भयो। इन्टेन्सिटी नहुनु भनेको मतलब डार्क हुनु बुझियो। अब यो चाहिँ टाइप्स अफ इन्टरफेरेन्स भयो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स। अब यसमा पनि फेज डिफरेन्स निकाल्नु छ। फेज डिफरेन्स भनेको कति हुन्छ यसमा फेज डिफरेन्स निकाल्दाखेरि चाहिँ 2π/λ इन्टु पाथ डिफरेन्स भनेको अब डेल एक्स भनेर भनौँ। देयरफोर फेज डिफरेन्स कस्तो अर्डरमा आउने भयो त 2π/λ इन्टु यो λ/2 राख्दा λ/2 राख्दा कति भयो पाइ भयो अनि 3π आउँछ अनि 5π आउँछ। यो प्याटर्नमा चाहिँ यसको फेज डिफरेन्स हो कन्स्ट्रक्टिभमा र डिस्ट्रक्टिभमा थियो। स्क्रिनशट लेख्नु लियो नोट्सको लागि काम लाग्छ। र अब यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स चाहिँ एम्प्लिट्युडसँग पनि यसको रिलेसन छ। एम्प्लिट्युड म्याक्सिमम हुँदाखेरि कन्स्ट्रक्टिभ हुन्छ मिनिमम हुँदाखेरि डिस्ट्रक्टिभ हुन्छ भन्ने कुराहरू त्यो चाहिँ हामीले यङ डबल स्लिट एक्सपेरिमेन्टको एनालाइटिकल ट्रिटमेन्ट गर्दाखेरि गर्छ। जस्तो यो एउटा वेभ एम्प्लिट्युड A1 भएको वेभ यता A2 एम्प्लिट्युड यता छ भने यसको रिजल्टेन्ट एम्प्लिट्युड यतापट्टि भयो यिनीहरूको फेज डिफरेन्स 5 होला भयो भने अब यहाँ भेक्टर युज गर्ने ए रिजल्टेन्ट निकाल्ने। ए रिजल्टेन्ट के हुन्छ AR² = A1² + A2² + 2A1 A2 cos 5 हुने भयो। त्यहाँबाट cos 5 को भ्यालु म्याक्सिमम हुँदाखेरि एम्प्लिट्युड म्याक्सिमम त्यो भनेको के को कन्डिसन आउने भयो कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको। त्यो चाहिँ हामी पछि गर्नेछौँ। त्यहाँ र एम्प्लिट्युड सँगसँगै फेरि त्यहाँ इन्टेन्सिटीको कुरा पनि छ। हामीलाई थाहा छ नि इन्टेन्सिटी इज डाइरेक्टली प्रोपोर्सनल टु A² हुन्छ र यहाँबाट इन्टेन्सिटीसँग रिलेसन पनि निकाल्छौँ हामीले। र अहिले चाहिँ हामी थोरै कुरा गरौँ अप्टिकल पाथको बारेमा। अब अप्टिकल पाथ भनेको के हो भने अप्टिकल पाथ अब नामले के थाहा छ अप्टिकल पाथ भनेपछि पक्कै लाइटले ट्राभल गरेको पाथ होला लाइटले ट्राभल गरेको पाथ तर कस्तो भन्दाखेरि अब जस्तै कुनै एउटा मिडियम छ हैन पानी होला ग्लास होला इयर बाहेक अरू कुनै एउटा मिडियम इयरको रिफ्र्याक्टिभ इन्डेक्स 1 भयो त्यो बाहेक कुनै अरू मिडियम छ भने अब यदि लाइट त्यो मिडियममा ट्राभल गरिरहेछ पानीमा लाइट ट्राभल गर्यो मानौँ पानीमा लाइट कति टाइमसम्म टी टाइमसम्म ट्राभल गर्यो पानीमा यो पानी छ पानीमा लाइट छिर्यो टी टाइमसम्म ट्राभल गर्यो अनि निस्क्यो होला हैन। टी टाइमसम्ममा यसले कति डिस्टेन्स कभर गर्यो होला डी डिस्टेन्स ट्राभल गर्यो होला। पानीमा यसको भेलोसिटी कति होला भी भेलोसिटीले ट्राभल गर्यो होला भनेपछि यसले भी भेलोसिटीले टी टाइमसम्म डी डिस्टेन्स पानीमा ट्राभल गर्यो। यसले जति टाइम लगायो नि यहाँ डी डिस्टेन्स ट्राभल गर्न यो कुनै मिडियममा त्यति नै टाइममा लाइटले इयरमा कति पाथ ट्राभल गर्छ कति डिस्टेन्स ट्राभल गर्छ त्यो नि अप्टिकल पाथ। अब के रहेछ त भन्दाखेरि लाइटले चाहिँ यति डिस्टेन्स डी डिस्टेन्स टी टाइममा कुनै एउटा मिडियममा भी भेलोसिटीले ट्राभल गर्यो र यति नै टाइममा लाइटले इयरमा कति डिस्टेन्स ट्राभल गर्छ बढी गर्छ कि कम गर्छ होला
बढी नै गर्छ नि, किन भन्दा यहाँ त भेलोसिटी कम हुन्छ लाइटको, इयरमा त भेलोसिटी बढी हुन्छ, मिडियममा गएपछि के हुन्छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्सले गर्दाखेरि भेलोसिटी घट्छ गर्दैन, घट्छ। र यता इयरमा के हुन्छ भेलोसिटी बढी, स्पिड अफ लाइट म्याक्सिमम इयरमा हुने हो, इयर अथवा भ्याकुममा भनेपछि अब यहाँनिर इयरमा यसको डिस्टेन्स पक्कै बढी होला हो कि हैन भनेपछि अब यहाँनिरको एक्सप्रेसन लेखौँ त, भेलोसिटी भनेको के हो डिस्टेन्स बाइ टाइम हो नि, टाइम भनेको के हो डिस्टेन्स बाइ भेलोसिटी भयो, इक्वेसन 1 भनेर भनिदिउँ। अब यति नै टाइममा लाइटले इयरमा कति डिस्टेन्स ट्राभल गर्यो हामीलाई त्यही त चाहिएको हो, त्यही डिस्टेन्स भनेको के हो अप्टिकल पाथ हो। भनेपछि लाइटको स्पिड c भनौँ, c इक्वल्स टु डिस्टेन्सलाई हामीले के भन्ने भयो अब अप्टिकल पाथ बाइ टाइम हो कि टाइम टेकन। अब अप्टिकल पाथ भनेको टाइम इन्टु c हो कि c इन्टु टाइम। अब यो टाइम भनेको कुन हो त, त्यही टाइम जुन टाइममा चाहिँ लाइटले डी डिस्टेन्स कुनै एउटा मिडियममा ट्राभल गरेको थियो भनेपछि त्यही टाइम भनेको कति हो d बाइ b, यहाँ सब्स्टिट्युट गरिदिने भनेपछि c बाइ b इन्टु d, यो भनेको म्यु इन्टु d भनेको अप्टिकल पाथ भनेको कति रहेछ त म्याथमेटिकली, हाम्रो म्याथमेटिकली चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स अफ द्याट मिडियम भनेको जुन मिडियममा ले ट्राभल गर्यो इन्टु डिस्टेन्स ट्राभल इन द्याट मिडियम, र त्यो मिडियममा कति डिस्टेन्स ट्राभल गर्यो त्यो नै अप्टिकल पाथ हो। र यो छोटो टपिक हो, यसमा कहिलेकाहीँ न्युमेरिकलमा चाहिन सक्छ यो फर्मुला। र अब यो सँगै हामीले सुरु गर्छौँ अब यङ डबल स्लिट एक्सपेरिमेन्ट। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, लङ क्वेसन हो। यसको एउटा एनालाइटिकल ट्रिटमेन्ट छ, अर्को चाहिँ एक्जाममा बढी सोध्ने यसको फ्रिन्जहरुको बीचको विड्थ निकाल्ने भनेको डार्क फ्रिन्ज र ब्राइट फ्रिन्ज, जुन यो यसरी बन्छ नि, यो डार्क भयो ब्राइट भयो अनि यो फेरि डार्क भयो होला, यस्तो प्याटर्न हामीले इन्टरफेरेन्सको कुरा गर्दा भनेको थियौँ नन युनिफर्म डिस्ट्रिब्युसन भनेको यस्तो खाले प्याटर्न देखिने कुरालाई के भन्ने हो, त्यस्तो प्रोपर्टी नै लाइटको इन्टरफेरेन्स भनियो। र यो वेभ नेचर यसले देखाउँछ लाइटको चाहिँ। र यसमा चाहिँ अब टपिक लेखौँ पहिला यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। अब यो चाहिँ यङ्स नामक साइन्टिस्टले गर्नुभएको एक्सपेरिमेन्ट हो। यसमा चाहिँ डबल स्लिट किन भएको भन्दाखेरि एउटा सोर्स टिक्छौँ र त्यसलाई दुईटा स्लिटबाट लाइट पास गराउँछ त्यो सोर्सको लाइटलाई। किन भन्दा हामीलाई कस्तो सोर्स चाहिन्छ इन्टरफेरेन्सको लागि, कोहेरेन्ट सोर्स। अब दुईटा बत्ती अथवा दुईटा कुनै छुट्टा छुट्टै सोर्स लिएर त कोहेरेन्ट हुँदैन, किनभने तिनीहरूको फ्रिक्वेन्सी फरक हुन्छ, एम्प्लिट्युड फरक हुन्छ। त्यो भएपछि अब हामीले एउटै सोर्स मानौँ यो सोर्स हो, यो सोर्स लियौँ र अब यहाँनिर यसरी दुईटा स्लिट, यो स्लिट S1 भनौँ, यो स्लिट S2 भनौँ, यसरी दुईटा स्लिट भनेको सानो ओपनिङ, सानो होल जस्तो जहाँबाट केही पास हुन सकोस्, सानो स्लिट छोड्यो। र यतापट्टि हामीले एउटा स्क्रिन राखेका छौँ, इन्टरफेरेन्स प्याटर्न अब्टेन गर्नको लागि स्क्रिन राखेका छौँ भने अब यो लाइट यहाँबाट यसरी गयो होला, यहाँबाट यता यसरी गयो होला रे अफ लाइट। यो के हो प्राइमरी सोर्स हो। अब यहाँनिर फेरि के यसले के बनाउन थाल्छ, यहाँनिर के हुन्छ सेकेन्डरी सोर्स हुन्छ कि हुँदैन, यहाँनिर नि त एउटा वेभ फ्रन्ट हो। यो वेभ फ्रन्टमा हरेक पोइन्टहरु यो फ्रन्टको त्यो स्लिटसँग यहाँ जति पोइन्ट छन् त्यो सबै पोइन्टहरु के हो एउटा सेकेन्डरी सोर्स हो कि हैन। अनि त्यो सेकेन्डरी सोर्सले फेरि के निकाल्न थाल्छ, वेभ फ्रन्ट निकाल्न लाग्छ। कति स्पिडमा निकाल्छ, जुन स्पिडमा लाइट ट्राभल गर्छ त्यही स्पिडमा वेभ फ्रन्ट ट्राभल गर्छ। त्यो कुरा सायद छुट्यो होला अगाडि ख्याल गर्नु, हाइजेन्स प्रिन्सिपलमा जति स्पिडले लाइट ट्राभल गर्छ नयाँ वेभ फ्रन्ट पनि त्यति नै स्पिडले ट्राभल गर्छ र वेभलेटको रेडियस हुन्छ नि त्यो पनि त्यति नै स्पिडले बढ्दै जान्छ। अनि अब यहाँनिर चाहिँ यो लाइट यो पोइन्टमा गयो भनेर भनौँ, यहाँ यो पोइन्टमा गएर अब यो लाइट पनि यही पोइन्टमा गएर मिट भयो भनेर भनौँ, यहाँ इन्टरफेरेन्स प्याटर्न बन्यो भनेर भनौँ। हामीले हेर्न खोजेको अब यो पोइन्टलाई P भनेर भनौँ, यहाँ इन्टरफेरेन्स प्याटर्न बन्यो भनेर भनौँ। भन्यो भने अब यसको डिस्टेन्स नाम दिउँ S2, यसको A भनिदिउँ, यसलाई B भनिदिउँ। अनि यो दुईटा स्लिटको बीचबाट ठ्याक्क बीचमा पर्ने गरी, यो दुईटा स्लिटको बीचमा पर्ने गरी अर्को एउटा लाइन खिच्दिउँ, यसलाई P भइसक्यो है, R S भनेर भनिदिउँ, S पनि भइसक्यो ल, RT भनेर भनिदिउँ।
अनि यो दुईटा स्लिटको बीचको डिस्टेन्सलाई d भनेर सपोज गर्दियौ र यो दुईटा स्क्रिन र यो स्लिटको बीचको यो होरिजन्टल डिस्टेन्सलाई क्यापिटल D भनेर सपोज गर्दियौ है र यो सेन्टर देखि लिएर यो p सम्मको डिस्टेन्स जुन छ नि सेन्टर देखि p सम्मको डिस्टेन्स यसलाई चाहिँ y भनेर मानौ यसलाई चाहिँ y भनेर मानौ कहाँदेखि कहाँसम्म गरे सेन्टर देखि चाहिँ माथि p सम्मको डिस्टेन्स जुन पोइन्टमा हामीले इन्टरफेरेन्स अब्टेन गरेका छौं जहाँ हामीले त्यो प्याटर्न हेर्न लागेका छौं अब यो भइसकेपछि हाम्रो इन्टरफेरेन्समा के को कुरा गरेका छौं हामीले पाथ डिफरेन्सको कुरा गरेका छौं पाथ डिफरेन्स जसको पाथ डिफरेन्स बराबर n ल्याम्डा बराबर हुन्छ त्यो कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ र जसको पाथ डिफरेन्स ऑड नम्बर इंटीग्रल अफ हाफ अफ वेभलेन्थ हो किन ऑड नम्बर मल्टिपल अफ हाफ अफ वेभलेन्थ भनेको लैम्डा बाइ 2 3 लैम्डा बाइ 2 त्यस्तो हुन्छ त्यसले चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भनेको त्यहाँ डार्क हुन्छ अब यहाँनिर हामीले पाथ डिफरेन्स निकाल्नु पर्यो यो यहाँको लाइटले यहाँको वेभ गयो नि यहाँ जुन यो वेभले यहाँबाट यहाँसम्मको डिस्टेन्स ट्राभल गर्यो अनि यहाँकोले यहाँबाट यहाँसम्मको ट्राभल डिस्टेन्स ट्राभल गर्यो भनेपछि यसले बढी गरेर रहेछ कि रहेछ नि भनेपछि अब हाम्रो यहाँ के निकाल्नु पर्यो भन्दा त यो दुईटा वेभको पाथ डिफरेन्स निकाल्नु पर्यो अब पाथ डिफरेन्स कति हुन्छ s2p माइनस s1p हुन्छ हैन त्यसको डिस्टेन्स माइनस त्यसको डिस्टेन्स भनेको पाथ डिफरेन्स हो अब यहाँनिर के छ भन्दाखेरि राइट एंगल ट्रायंगल युज गर्ने अब राइट एंगल ट्रायंगलहरु कुन कुन छन् यो 90 डिग्री भयो यो पनि परपेन्डिकुलर 90 डिग्री हो ps1b र ps2a अब त्यहाँ दुईटाबाट ps1 को होल स्क्वायर भनेको कति हुन्छ pb को स्क्वायर प्लस s1b को स्क्वायर हैन मैले अलि यता लेखेँ ps1 होल स्क्वायर प्लस pb को सरी इक्वल्स टु pb को होल स्क्वायर प्लस bs1 को होल स्क्वायर एउटा यो अर्को ps2 को होल स्क्वायर इक्वल्स टु pa को होल स्क्वायर प्लस as2 को होल स्क्वायर हैन यो इक्वेसन 2 अब हामीले यहाँ 2 बाट 1 लाई घटाइदियौ सबट्र्याक्टिङ इक्वेसन 1 from 2 we get ps2 को स्क्वायर माइनस ps1 को स्क्वायर इक्वल्स टु pa को स्क्वायर प्लस as2 को स्क्वायर माइनस pb को स्क्वायर माइनस bs1 को स्क्वायर हो किन डिस्टेन्स कुन कुन बराबर छ हेरौं त as2 र bs1 यो र यो एउटै डिस्टेन्स बराबर काट्यो भनेपछि के रह्यो pa स्क्वायर माइनस pb स्क्वायर अब pa भनेको कति हो p देखि लिएर a सम्म यहाँसम्मको कति डिस्टेन्स भने हामीले माथि p बाट y हो भनेपछि यो पुरै d हो भने यति आधा कति हुन्छ d/2 हुन्छ माथि पनि d/2 हुन्छ भनेपछि y मा कति थपिँदै रहेछ d/2 pa भनेको y प्लस d/2 को स्क्वायर माइनस pb भनेको कति हो अब d/2 घटाइदिने यसमा चाहिँ फिगरमा हेर्ने d/2 घटाइदिने यसको स्क्वायर यो भनेको ps2 को होल स्क्वायर माइनस ps1 को होल स्क्वायर और अब यो भनेको के हो a स्क्वायर माइनस b स्क्वायर a प्लस b a माइनस b हामीलाई के चाहिए यहाँ डिफरेन्स चाहिँ चाहिए हैन ps2 माइनस ps1 राखौं इक्वल्स टु अब यतापटि यसलाई सिम्प्लिफाई गर्ने त कति हुन्छ y को स्क्वायर मतलब यसले a स्क्वायर माइनस b स्क्वायर युज गर्दै नि भो अथवा खोलेर सल्भ गरे नि भो मैले a स्क्वायर माइनस b स्क्वायर युज गर्दै है त भनेपछि a प्लस b हो किन y प्लस d/2 प्लस y माइनस d/2 अनि फेरि अर्को a माइनस b भनेको y प्लस d/2 माइनस y प्लस d/2 बाइ अब यताको यता तल लिएर आउने हो किन यहाँ के हो a माइनस b a प्लस b हुन पर्ने त्यो a प्लस b भनेको ps2 प्लस ps1 यो हो अब यता ps2 माइनस ps1 इक्वल्स टु यहाँनिर के काट्यो y र y काट्यो यहाँनिर d/2 र d/2 काट्यो भनेपछि कति रह्यो त सरी d/2 यहाँनिर y र y काट्यो यहाँ चाहिँ d/2 काट्यो भनेपछि यता 2y इन्टु यता कति d/2 भनेको 2d/2 भनेको d बाइ अब यहाँनिर चाहिँ थोरै के युज गर्नुपर्छ भन्दा ps2 प्लस ps1 छ नि अब यसलाई चाहिँ हामीले एकदम यो
यो डिस्टेन्स र यो डिस्टेन्स यो डी सँग यसको होरिजन्टल सेपरेसन सँग चाहिँ लगभग बराबर छ भनेर कन्सिडर गर्छौं हैन। एप्रोक्सिमेटली चाहिँ PS2 PS1 र डी चाहिँ यो होरिजन्टल डिस्टेन्स चाहिँ स्लिट र स्क्रिनको सेपरेसन चाहिँ बराबर छ भनेर कन्सिडर गर्छौं र यहाँ PS2 र PS1 दुईटैलाई d + d = 2d लेख्छौं। यसरी PS2 पनि d प्लस यो पनि d भनेको 2d भनेर लेख्छौं। अब त्यसो भए त्यसमा पनि यो र यो बराबर छ भनेर युज गर्दिन नि त मिल्दैन नि। फेरि यसमा अब युज गर्दियो भने के हुन्छ भन्दाखेरि यो भ्यालु नै 0 भइदिन्छ भनेपछि त हाम्रो पाथ डिफरेन्स नै आउँदैन। यहाँनिर चाहिँ हामीले सिम्प्लिफिकेसनको लागि यो एकदम नजिक छ बराबर एउटै छ लेन्थ बराबर छ भन्ने कन्सिडर गरेर चाहिँ यो 2d युज गर्ने यहाँनिर। भनेपछि यो पाथ डिफरेन्स भनेको देयरफोर पाथ डिफरेन्स इक्वल्स टु कति आउँछ रहेछ yd/d यो एक्सप्रेसन आयो के हैन। पाथ डिफरेन्स भनेको yd/d हो। अब इन्टरफेरेन्समा म्याक्सिमा कतिखेर हुन्छ म्याक्सिमा भनेको के कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र मिनिमा कतिखेर हुन्छ मिनिमा भनेको के डिस्ट्रक्टिभ इन्टरफेरेन्स। त्यो सबै के को आधारमा थाहा हुन्छ हामीलाई पाथ डिफरेन्सको आधारमा थाहा हुन्छ। अब यो पाथ डिफरेन्स जुन हामीले निकाल्यौं नि हो यो पाथ डिफरेन्स चाहिँ अब n लैम्डा सँग बराबर भयो भने ब्राइट फ्रिन्ज अनि 2n+1 λ/2 सँग बराबर भयो भने डार्क फ्रिन्ज। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्सको कन्सेप्टतिर जानु पर्यो भनेपछि फर ब्राइट फ्रिन्ज अथवा म्याक्सिमा पनि भन्ने गर्छ। त्यो पाथ डिफरेन्स कति छ yd/d = n टाइम्स लैम्डा और यहाँबाट y निकालौं n लैम्डा d/d where के हो n = 0 1 2 ... ओके। सो अब y कति आउनु भयो त y 0 लैम्डा d/d 2 लैम्डा d/d 3 लैम्डा d/d ... यसरी आउने भयो। यो भयो ब्राइट फ्रिन्ज भयो। अब मानौ दुईटा ब्राइट फ्रिन्ज बीचको डिस्टेन्स निकाल्नु पर्यो भने डिस्टेन्स बिट्विन टु ब्राइट फ्रिन्जेस कति हुन्छ त यो y0 अनि यो y1 हो n को भ्यालु राखे अनुसार यो y2 यो y3 हो y2 माइनस y1 गर्दियौ अथवा y1 माइनस y0 अथवा जुन गरे नि यो दुईटाको डिफरेन्स लिनु पर्यो 2 लैम्डा d/d माइनस लैम्डा d/d भनेको कति आयो लैम्डा d/d। यो डिफरेन्सलाई चाहिँ यो विड्थ बिट्विन टु ब्राइट फ्रिन्जलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि बीटाले डिनोट गर्ने गर्छ। अब यता हेरौं डार्क हुँदाखेरि फर डार्क फ्रिन्ज भनेको मिनिमाको कन्डिसन। डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेको पाथ डिफरेन्स yd/d = 2n+1 मल्टिपल अफ हाफ अफ वेभलेन्थ और y भनेको कति आउँछ रहेछ 2n+1 हाफ अफ वेभलेन्थ d by स्मल d हो के हैन। वेयर n = 0 1 2 ... सो y कति आउँछ 0 राख्दाखेरि लैम्डा d/2d हो के हैन। अनि 1 राख्दाखेरि 3 लैम्डा d/2d अनि 2 राख्दाखेरि 5 लैम्डा d/2d यसरी आउने भयो। सो देयरफोर डिस्टेन्स बिट्विन अब दुईटा डार्क फ्रिन्जको बीचको डिस्टेन्स हेरौं डार्क फ्रिन्जेस भनेको यसमा पनि यो y कुन राख्दाखेरि हाम्रो 0 राख्दा यो y1 राख्दाखेरि भनेपछि y1 माइनस y0 गरौँ अथवा y2 माइनस y0 भनेर भनौं। यो भनेको कति हुन्छ त भन्दाखेरि 3 लैम्डा d/2d माइनस लैम्डा d/2d भनेको 2 लैम्डा d/2d भनेको सिधै हामीले के लेख्यौं लैम्डा d/2d। यो डिस्टेन्स र यो डिस्टेन्स लैम्डा d/d 2 र 2 काट्यो लैम्डा d/d र यो लैम्डा d/d बराबर छ भनेको डिस्टेन्स यसलाई पनि बीटा नै भन्ने हो सेम आउँछ देन
भनेपछि डिस्टेन्स बिट्विन टु ब्राइट फ्रिन्ज। अब यहाँनिर मानौ यस्तो खाले प्याटर्न देखाएको थियो भने त्यो पी भन्ने ठाउँमा डार्क ब्राइट फेरि ब्राइट यस्तो प्याटर्न देखियो भने डिस्टेन्स बिट्विन अब दुईटा ब्राइट फ्रिन्जको बिचको डिस्टेन्स अथवा दुईटा डार्क फ्रिन्जको बिचको डिस्टेन्सलाई चाहिँ के कति आउने रहेछ भन्दाखेरि बीटा भनेको ल्याम्डा डी बाई डी। कहिलेकाहीँ यो दुईटा इक्वल हुन्छ भनेर निकाल भनेर सोधिदिन्छ, त्यो भनेको उति गर्नु पर्यो। अब योसँग हाम्रो छ यो यङ्स डबल स्लिटको एनालाइटिकल ट्रिटमेन्ट, यो यति नै हो। अब यहाँनिरबाट हेरौँ यो बीटा इक्वल्स टु ल्याम्डा डी बाई डी छ नि, त्यो बीटा भनेको के भने मैले width between डिस्टेन्स बिट्विन भन्नु त डिस्टेन्स बिट्विन टु ब्राइट फ्रिन्ज अथवा टु डार्क फ्रिन्जेस भनेपछि त्यो फर्मुलामा हेरौँ। अब जति डिस्टेन्स लामो भयो त्यति नै राम्रोसँग के देखिने रहेछ, इक्वल हुन्छ नि त्यो सबै त सबै युनिफर्म साइजको हुन्छ भने त्यति नै लामो के हुन्छ भन्दा राम्ररी के देखिन्छ, हामीले स्पोर्ट गर्न के सक्छौँ भन्दाखेरि डार्क कुनो ब्राइट कुनो भनेर राम्ररी छुटाउन सक्छौँ। भनेपछि यदि लाइटको वेभलेन्थ बढिरहेछ भने इन्टरफेरेन्स कस्तो हुने भयो, राम्रो हुने भनेको कन्डिसन्स फर सस्टेन्ड इन्टरफेरेन्स भनेर भन्छ। त्यसमा चाहिँ लाइटको सोर्सहरू कोहेरेन्ट हुनु पर्यो, कन्टिन्युअस सोर्स अफ लाइट हुनु पर्यो, लाइट आइरहनु पर्यो, देखिनु पर्यो, राम्ररी हुनु पर्यो। र यो डिस्टेन्स भनेको यो स्लिट र स्क्रिन बिचको डिस्टेन्स जति बढी भयो त्यति हामीलाई राम्रो यो बीटाको भ्यालु बढ्छ भन्नुको मतलब सस्टेन्ड इन्टरफेरेन्स हुन्छ, राम्ररी देखिन्छ। र यो डी को भ्यालु चाहिँ जति सानो भयो भने यो दुईटाको सेपरेसन स्लिटको सेपरेसन जति थोरै भयो त्यति नै इन्टरफेरेन्स के हुने रहेछ त राम्रो हुने रहेछ, हो किन। अब यो भयो कन्डिसनहरू सस्टेन्ड इन्टरफेरेन्सको, मैले लेखाइन टपिक सपिक लेखिन। अनि हजुरहरूसँग ट्युबेलको बुक छैन भने बुक हेर्ने गर्नु, बुकमा अझै धेरै कुरा थपेर दिएको हुन्छ, अलिअलि बुझिन्छ अझै राम्रोसँग। अनि अब हाम्रो नयाँ टपिक के हो अरे एनालाइटिकल ट्रिटमेन्ट अफ यङ्स डबल स्लिट एक्सपेरिमेन्ट। यसको एनालाइटिकल ट्रिटमेन्ट चाहिँ हामीले अब इक्वेजनहरू लिएर गर्ने, के को इक्वेजनहरू जुन कोहेरेन्ट वेभ्सहरू निस्केर गएको थियो नि अघि पी भन्ने पोइन्टमा इन्टरफेरेन्स हुनको लागि, त्यहाँ इन्टरफियर हुनको लागि अब त्यसको चाहिँ हामीले इक्वेसनतिरबाट निकाल्छौँ। कन्स्ट्रक्टिभ कसरी कति कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको कन्डिसनहरू अघि जुन मैले सुरुमा भनेको थिएँ एम्प्लिच्युडको कुराहरू, इन्टेन्सिटीको कुराहरू, त्यो कुराहरू चाहिँ अब हामीले यहाँ गर्छौँ। अब यसमा चाहिँ मानौ दुईटा वेभ्सहरू हैन, दुईटा वेभ्सहरू छन्, तिनीहरूको इक्वेसन एउटाको y1 इक्वल्स टु a1 sin ओमेगा 1 t छ, अर्कोको इक्वेसन y2 इक्वल्स टु a2 sin ओमेगा 1 t प्लस फाइ छ। फाइ भनेको यो दुईटा वेभहरूको बिचको फेज डिफरेन्स हैन। यो एउटा वेभ a1 वाला एम्प्लिट्युड यता छ भने a2 एम्प्लिट्युड यो भयो, यिनीहरू बिचको फेज डिफरेन्स कति छ, फाइ छ, यो दुईटा वेभ्सको बिचको फेज डिफरेन्स। अब रिजल्टेन्ट एम्प्लिट्युड ar यता हुने भयो, हो कि हैन। अब हामीले यहाँबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको यङ डबल स्लिटमा चाहिँ त्यो जुन डार्क स्पट र ब्राइट स्पट देखिन्छ त्यसमा चाहिँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स र डिस्ट्रक्टिभ इन्टरफेरेन्स जुन भनेको रहे त्यतिखेरमा एम्प्लिट्युड र इन्टेन्सिटीमा चाहिँ के हुन्छ हैन, एम्प्लिट्युड र इन्टेन्सिटीमा चाहिँ के हुन्छ भनेर निकाल्नु पर्यो। भनेपछि अब हामीलाई यहाँबाट के थाहा हुन्छ, एम्प्लिट्युडको स्क्वायर, यो रिजल्टेन्ट एम्प्लिट्युडको स्क्वायर भनेको a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a1 2a1 a2 प्लस cos फाइ हुन्छ। त्यो कुरा अब हामीले यताबाट निकालौँ। यताबाट कसरी निकालौँ भन्दाखेरि इक्वेसन 1 र इक्वेसन 2 भनिदिउ। अब यो दुईटाको भेक्टर सम लिगौँ हैन, यो त रिजल्टेन्ट हो भनेपछि रिजल्टेन्टको इक्वेसन लिनको लागि y इक्वल्स टु y1 प्लस y2 भनेर भयो, इक्वल्स टु y इक्वल्स टु y1 भनेको a1 sin ओमेगा 1 t। यहाँनिर हाम्रो यो के छ, ओमेगा 1 नै लेखाएको छ, ओमेगा लेख्छु किन भन्दा कोहेरेन्ट सोर्स हो भनेपछि फ्रिक्वेन्सी एउटै हुन्छ, ओमेगा t प्लस a2 sin ओमेगा t प्लस फाइ। अब यतापट्टि a1 sin ओमेगा t उत्तिकै भयो प्लस a2 sin को यो a प्लस b वाला फर्मुला युज गर्दियो, sin ओमेगा t cos फाइ प्लस cos ओमेगा t sin फाइ
यो भयो। अब यसलाई मल्टिप्लाईले खोल्दियौँ, a2 ले खोल्दियौँ भने यो a2 टाइम्स यति प्लस a2 टाइम्स यति भयो। मैले के स्टेपमा गर्ने। अब यहाँबाट कमन के आउँछ हेरौँ त। कमन के आउँछ भन्दा sin ओमेगा t यहाँ छ, sin ओमेगा t यहाँ पनि छ भनेपछि a1 प्लस a2 cos ओमेगा t सरी cos phi मा कमन के आयो sin ओमेगा t। यो अगाडिको दुईटाको प्लस a2 cos ओमेगा t sin phi यो भयो हाम्रो। र अब हामीले चाहिँ यो a1 plus a2 cos phi लाई लेट a1 plus a2 cos phi equals to a cos theta भनेर बनाउँ, where a is the resultant amplitude हैन। हामीले यहाँ a लेखेको छ, a नै लेख्यौं। a is the resultant amplitude अनि cos theta भनेको चाहिँ यहाँबाट यसको यो एंगल a1 बाट a सँगको फेज डिफरेन्स a1 भन्दा कति टाढा छ त a भन्दाखेरि रिजल्टेन्ट एम्प्लिट्युड फर्स्ट वेभबाट कति टाढा छ भन्दा थीटा टाढा छ हो। यो चाहिँ थीटा त्यो भयो। र अर्को पछाडी हाम्रो के छ एउटा यसलाई सपोज गर्यो, अर्को a2 sin phi लाई a2 sin phi लाई a sin थीटा भयो। यो भइसकेपछि अब यो दुईटा इक्वेसन i भनौं, i भनौं, स्क्वायरिङ एन्ड एडिङ इक्वेसन i एन्ड i है। यो दुईटा इक्वेसनलाई स्क्वायरिङ गरेर एड गरौँ भनेको a1 plus a2 cos phi को स्क्वायर प्लस a2 sin phi को स्क्वायर इक्वल्स टु a cos थीटा को स्क्वायर प्लस a sin थीटा को स्क्वायर। और मैले पहिला आरएचएस तिरको पहिला लेखेँ a स्क्वायर cos स्क्वायर थीटा प्लस a स्क्वायर sin स्क्वायर थीटा भनेको sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 भयो। के रह्यो a स्क्वायर इक्वल्स टु अनि यतापट्टि a1 स्क्वायर प्लस 2a1 a2 cos phi प्लस a2 स्क्वायर cos स्क्वायर phi प्लस अनि पछाडीको a2 sin थीटा को होल स्क्वायर भयो, sin phi को होल स्क्वायर हो a2 स्क्वायर sin स्क्वायर phi। अब यो र यो यहाँबाट a2 स्क्वायर कमन लियो भने sin स्क्वायर phi प्लस cos स्क्वायर phi कति भयो 1 भयो भनेपछि और a स्क्वायर इक्वल्स टु a1 स्क्वायर प्लस 2a1 a2 cos phi प्लस a2 स्क्वायर भन्ने हाम्रो कन्डिसन आयो। यो हामीले यहाँ चित्रमा हेरेर पनि बुझ्न सक्छौं, कुनै बुकहरुमा यो फिगर नदिएको पनि हुन सक्छ। अब यो फिगर हेर्नु भने हामी पहिले थाहा पाइसक्छौं भेक्टरबाट यस्तो हुन्छ भनेर, र हामीले सल्भ गरेर चाहिँ यसरी निकाल्यौं। अब यो एम्प्लिट्युडको रिलेसन आयो एउटा। अब यो एम्प्लिट्युड कतिखेर म्याक्सिमम हुन्छ a max भयो भने तब त त्यहाँनिर ब्राइट फ्रिन्ज बन्छ हो किन। a max हुनु पर्यो। a max कतिखेर हुन्छ जब cos phi को भ्यालु म्याक्सिमम हुन्छ भनेपछि यो मेटौं। अब a max कतिखेर हुन्छ cos phi को भ्यालु म्याक्सिमम भएर cos phi को म्याक्सिमम भ्यालु कति हो, cos को म्याक्सिमम भ्यालु कति हुन्छ 1 हुन्छ हो किन। मिनिमम कति हुन्छ -1 हुन्छ। अनि यहाँ हामीलाई के पनि थाहा थियो i प्रोपोर्शनल टु के हो a स्क्वायर हो भनेपछि रुट i प्रोपोर्शनल टु a भन्न पाइन्छ हो किन। यो पाइयो। अहिले हामीलाई यो यहाँनिर सब्स्टिट्युट गर्नुपर्छ, युज गर्नुपर्छ। अब i स्क्वायर को ठाउँमा यसलाई कसरी पनि लेख्न सकिन्छ इन्टेन्सिटी को टर्ममा चाहिँ i इक्वल्स टु i1 प्लस 2 रुट अन्डर i1 i2 cos phi प्लस i2। यो इन्टेन्सिटी को टर्ममा भयो। अब कन्स्ट्रक्टिभ इन्टरफेरेन्स को केसमा चाहिँ भनेको ब्राइट फ्रिन्ज को केसमा चाहिँ के हुने भयो, यो आई इन्टेन्सिटी म्याक्सिमम हुने भयो भनेको इन्टेन्सिटी जति बढी भयो त्यति उज्यालो देखिने हो, ब्राइटनेस बढी हो किन। साउन्डमा इन्टेन्सिटी बढी भयो भने लाउडनेस बढी हुन्छ। यसमा लाइटमा इन्टेन्सिटी बढी भयो भने के हुन्छ ब्राइटनेस बढी हुन्छ भनेको अझै चहकिलो देखिन्छ। भनेपछि यो cos phi को म्याक्सिमम भ्यालु when cos phi equals to max भनेको दैट इज cos phi भनेको 1 भएको बेला i max भनेको i1 प्लस रुट अन्डर i1
I2 प्लस I2 यो भनेको इन्टेन्सिटी म्याक्सिमम यो भनेको कति हो भन्दाखेरि रुट I1 को स्क्वायर प्लस बीचमा 2 पनि छ 2 रुट अंडर I1 I2 प्लस रुट I2 को होल स्क्वायर हो कि हैन भनेपछि I max कति हुने रहेछ रुट अंडर I1 प्लस रुट अंडर I2 को होल स्क्वायर भनेको म्याक्सिमम इन्टेन्सिटी हुने रहेछ यो भयो म्याक्सिमम इन्टेन्सिटी आयो कतिखेर कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा अब डिस्ट्रक्टिभ एम्प्लिट्युड को पनि यसरी निकाल्ने एम्प्लिट्युडमा यो 1 भयो भने कति हुने भयो एम्प्लिट्युड भनेको A max को स्क्वायर भनेको कति हुन्छ A1 प्लस A2 को होल स्क्वायर आउँछ अब डिस्ट्रक्टिभ इन्टरफेरेन्स को कन्डिसनमा चाहिँ के हुने भयो सबै यसरी नै भयो cos phi को भ्यालु मिनिमम भनेको cos phi भनेको कति हुने भयो यसमा cos phi भनेको -1 भनेपछि I max I min डिस्ट्रक्टिभ भनेपछि मिनिमम हुने भयो इन्टेन्सिटी भनेको डार्क हुन्छ अनि त्यसमा I min भनेको कति हुने भयो रुट अन्डर I1 माइनस रुट अन्डर I2 को होल स्क्वायर यसरी नै यहाँ माइनस राख्दियो भने यति आउने भयो एम्प्लिट्युड को टर्ममा लेख्यो भने चाहिँ A min को स्क्वायर इक्वल्स टु A2 माइनस A1 को होल स्क्वायर यो भयो अथवा यो A1 माइनस A2 जुन भए पनि यहाँ बीचमा माइनस भयो केही फरक परेन र यो भयो हाम्रो एनालाइटिकल ट्रिटमेन्ट अफ यङ डबल स्लिट एक्सपेरिमेन्ट यसको म्याक्सिमा र मिनिमाको कन्डिसनहरुसम्म निकाल्नु पर्छ र यो देखाउने अब चाहिँ हाम्रो नेक्स्ट टपिक चाहिँ छ न्युटन्स रिङ त्यो न्युटन्स रिङ चाहिँ हामी अर्को क्लासमा गर्छौं होला र यो यहाँसम्म सबैले यो क्लास एटेन्ड गर्नुभयो ल राम्रोसँग हेर्नुस् फेरि नबुझेको भए दोहोऱ्याएर हेर्नुस् अझै पनि बुझिएन भने हामीलाई इनबक्स गर्दा हुन्छ कमेन्ट बक्समा लेख्नुस् अथवा हाम्रो फेसबुक पेजमा भिजिट गरेर मेसेज गर्नुस् अगाडिको भिडियोहरु पनि राम्रोसँग हेर्नुस् सबै सिरियली हेर्दै आउनुस् नछुटाउनुस् कुनै पनि 11 को स्टुडेन्ट्सहरुले पनि 12 को स्टार्ट गर्दा केही फरक पर्दैन यहाँबाट र 12 को स्टुडेन्ट्स एक्जाम आउँदैछ हजुरहरुको एकदम राम्रोसँग रिभिजन गर्नुस् एन्ड viewers who have not subscribed this channel please subscribe the channel thank you very much namaste